गुल्मी तम्घासका नवराज सुवेदीको दैनिकी अहिले घरको छतमा सीमित छ। 2072 असोज 18 गते तम्घास नजिकै बस दुर्घटनामा परेपछि उनी निकै लामो समय अस्पतालमा बसे। अस्पतालबाट घर फर्किँदा उनी व्हील चेयरको सहारामा मात्र चल्न सक्ने भए। दुर्घटनाले नवराज र श्रीमती कमला सुवेदी दुवैको सपनामा धक्का लाग्यो। होटल घर बसे थे, केही कमाऊ होइन, यतै अब जग्गा सग्गा लिउँ, यतै घर बनाऊ, फ्यामिली यतै सेटल हौँ भन्ने सपना त धेरै थियो। अब हुँदो रहन्छ अब सपना, सोचे जस्तो हुँदो रहन्छ भन्नु पर्यो। सपना त धेरै थियो नि, अब सपना हुँदा त नि कम आफ्नो कम उमेरमै अब यस्तो भयो। नवराज बस दुर्घटनामा पर्दा कमला स्नातक तहमा अध्ययनरत थिइन्। पढाइ पुरा गरेपछि शिक्षिका बन्ने सपना थियो। नवराजको दुर्घटनाले उनको पढाइ पुरा हुन पाएन। आजकल पुरै समय श्रीमानको रेखदेखमा जान्छ। उहाँलाई त अब बिहान एकछिन फिजियोथेरापी गर्ने हो, अनि व्हील चेयर राखेर बाहिर लगेर घाममा राख्ने एकछिन, अनि त्यही केही गर्न सक्नु नगरेर ब्रस गरे ब्रस नै गरिदिनु पर्छ, खाना खुवाइदिने, ब्रस गरिदिने, सबै हो, नुहाइदिने, मुख धोइदिने, पुरै गर्नुपर्छ। पेसाले नवराज आफू पनि बस चालक थिए। उनले बस चलाउँदा सानो दुर्घटना पनि गराएनन्, तर अरूले चलाएको बस चढेको दिन आफू चल्नै नसक्ने गरी अपाङ्ग भए। उनलाई अहिले छातीदेखि मुनिको अङ्गमा कुनै अनुभूति हुँदैन, हात पनि राम्रोसँग चल्दैनन्। अहिले नवराज श्रीमती र 9 वर्षीय छोरासँग तम्घास स्थित ससुराली घरमा बस्छन्। अपाङ्ग भत्ता र घर भाडा उनको जीवन निर्वाह गर्ने आय स्रोत भएको छ।